नेपाल टेलिभिजन का लागि फोरेस्ट फिल्म्स को सहकार्यमा बज्रलिंक मीडिया को प्रस्तुति चार दुना नौ तपाईहरु पनि आइपुग्नु भयो। तपाईहरु नआउन्जेल एकैछिन भगवानको अगाडि बसेर केही बेर ध्यान गरौँ कि भनेको। तपाईँहरू त टाइममै आइपुग्नु भएछ है। तपाईँहरूले मलाई त चिन्नुभएकै होला। मलाई सबैले साइन्टिस्ट भनेर भन्छन्। म त देशभरि घुमिरहने मान्छे अनि देशको संस्कृति धर्म संस्कार यी सबै सम्बन्धी म रिसर्च गर्ने काम गर्छु अनि नयाँ नयाँ कथा खोजिरहने देशमा रहेका पारम्परिक धार्मिक सांस्कृतिक महत्त्वका विषयहरूलाई साइन्टिफिक महत्त्वबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने मान्छे। आज यहाँ बसेर एकैछिन ध्यान गर्दा आनन्द अनि शान्तिको अनुभूति भयो। म त कुरै कुरामा आफ्नो कुरा मात्र पो भन्न चाहन्छु। साँच्ची आज म त तपाईँहरूलाई एउटा नयाँ छुट्टै कथा पो भन्न चाहन्छु। आउनुहोस् म तपाईँहरूलाई एउटा छुट्टै कथा दिन्छु। नेपालको राजधानी काठमाडौँ। यहाँ दिनौँमा देश विदेशबाट सयौँ मान्छेहरू आउँछन्, घुम्छन्, रमाइलो गर्छन् अनि जान्छन्। तर कसैले यहाँभित्रको कोलाहल कथा व्यथा ऊ त्यहाँ पर एउटा ट्राभल एजेन्सी रहेछ। कथाको सुरुवात त्यहीँबाट गरौँ है त। है सर, डोन्ट माइन्ड है, आइएम एक्सट्रिमली सरी। हस् हस् थ्याङ्क्यु थ्याङ्क्यु। यो मेरो छेपारेले गर्दाखेरि जहिले पनि टुरिस्टहरूको कम्प्लेन मात्रै सुन्नु परेको छ, के गर्छ के भन्छ हेरी। यो मेरोले गर्दाखेरि मेरो यो नेपाली एक्सप्रेस बन्द गराउला जस्तो छ। कति कम्प्लेन भएन, आज त्यसको छड्के लिनै पर्यो। कमिन सर, बाहिर डोरमा म्याडम आउनुभएको छ, पठाइदिउँ। ए पठाइदेऊ न भित्रै। म त्यत्रो सिक्किमदेखि टाढा नेपाल एक्सप्रेसलाई विश्वास गरेर आएर काठमाडौँ राम्रोसँग घुमाइदिन्छ होला भनेको, उल्टा दिमाग पो फन फन घुमाइदियो। दिमागै फन फन घुमे होइन, पङ्खा पो फन फन घुम्छ, दिमाग फन फन घुमेर मैले अहिलेसम्म देखाएको छैन। तपाईँको नाटक मलाई सुन्नु छैन, त्यही तपाईँ छेपारो घाइत कहाँ छ, तुरुन्त यहाँ बोलाउनु पर्यो। कुल डाउन नरिसाउनु, बरु पानी पिउनुहुन्छ मगाउ। तपाईँको पानी तपाईँ नै खानुहोस्, मान्छे छोरो हराएर कत्रो पिर छ, बरु मेरो छोरा चाहिँ छिटो चाहियो। भएको चाहिँ के हो, आज भएको के हो भने सोध्नुहुन्छ मलाई, म पुलिसलाई खबर गरौँ। होइन होइन, पर्दैन पर्दैन, मलाई एकचोटि भन्नुहोस् न, खासमा भएको चाहिँ के हुनु नि। आज हामी भक्तपुर घुम्दै थियो,
तपाईँले भक्तपुर राम्रो घुमाइदिनु भयो, अब एकदम थकान पनि लागेको छ, बरु एक एकवटा कफी खाउँ ल। हुन्छ म्याडम, बरु बाबुलाई आइसक्रिम, तपाईँलाई भक्तपुरको दुध हौ स्पेसल ल्याइदिउँ ल। हुन्न र यो चाहिँ हाम्रो ट्राभलको तर्फबाट फ्री। बाबु र म चाहिँ आइसक्रिम लिएर आउँछु, तपाईँ कफी खाँदै गर्नु न। पर्दैन पर्दैन बाबु, यही बस्छबाट तपाईँ लिएर आउनुहोस्। बाबु पनि गयो भने उसले मन परेको आइसक्रिम छान्न पाउँछ नि। आमा आमा म पनि जान्छु नि। ल ल हस् छिटो है। हस् अनि भक्तपुरको जुसु धाउ पाउँछ है? पैसा यहाँ छैन अस्तो। तिमी यहाँ एकछिन बस्दै गरेर आइसक्रिम खाएर म मम्मीलाई जुसु धाउ लिएर आउँछ है। यहीँ बस्छ नि, फेरि उसै पसन्द गरेर आउँछु। तपाईँले याद गर्नुभएन दिदी, कता गयो होला? खाइरहेको थियो, कति गयो कि मास्टरले गयो कि हेर्नुहोस् न। मार्ने भयो उसको आमाले मलाई, मेरो जागिर पनि सम्हाल्छ। म्याडम यो भक्तपुरको जुजु त हो। बाबु त आइसक्रिम खाँदै थियो, म जुजु घाउ लिनु गएको, त्यहाँ पसलबाटै गायब भयो। त्यो त बाबु पनि ख्याल राख्नु सक्दैन, कसो खालको गायब हो तपाईँ? आफूले बाबु हराएको कत्रो टेन्सन छ, बिहानदेखि केही खाएको छैन, त्यतिर जुजु दाइ तैँले खाऊ, मेरो बाबु फुर्को लिएर आउँछ। हुन्छ म खोजेर लिएर आउँछु तपाईँको छोरालाई। यत्रो बच्चा देखेँ यता, अब खोइ म आफै हराउला जस्तो छ यो भक्तपुरको गल्लीमा। हे भगवान् चुराइदिनु पर्यो, प्रभु चुराइदिनु पर्यो। कहाँ चाहिँ गयो होला है त्यो फुच्ची, दिमागै खाइसक्यो। भरे ट्राभलको साउले मारिदिनै भयो। मन्दिरतिर गए कि एक राउन्ड मन्दिर हान्नु पर्यो। आज बच्चा खोजेर ल्याउँछु भन्ने मान्छे त कता हो कता हो, अत्तो पत्तो छैन। ए कुरा यसो भयो, नआइदिनुहोस्, म एकछिन त्यसलाई फोन गरेर बुझ्छु कहाँ छ त्यो। टावरै नलाग्ने कुन ठाउँमा गएर बस्यो त्यो? फोनको ब्याट्री नि यतिखेरै सिद्धिनु पऱ्यो, कस्तो तनाव, कहाँ खुद्ने होला त्यो पछि। होइन सर, अब म पुलिसले फोन गरौँ। पुलिसमा कम्प्लेन गऱ्यो भने त मेरो कम्पनी नै बन्द हुन्छ, बदनाम पनि हुन्छ, मेरो त हात जोड्ने बाटो नै बन्द हुन्छ। केही न केही त गर्नै पर्यो। के सोचिरहनु भएको, पुलिसले फोन गरौँ के हो? होइन होइन, यस्तो गल्ती बिर्सेर पनि नगर्नुहोस्। यदि तपाईँ पुलिसकोमा जानु हो भनेदेखि तिनीहरूले तपाईँलाई घुमाएको घुमै घुमाएको घुमै घुमाएको घुमै गराइदिन्छ, अनि तपाईँ घुमेको घुमे घुमेको घुमे घुमेको घुमै हुनुहुन्छ। त्यसो नआत्तिनुहोस्,
अब म पनि जान्छु खोज्नलाई, तपाईँको बच्चा फेला पर्छ। तपाईँ यसरी बस्नु भएर कसरी पाउनुहुन्छ? बिहानदेखि केही खाएको छैन, कति रुई होला, कहाँ गए होला, म आफै पनि टेन्सनले के पनि खाएको छैन, सरले के थाहा। ए भनेपछि तपाईँ पनि भोकै हुन पनि, अब छोरोहराको पिरमा के खाना रुख्थ्यो र होइन, यसो गर्नुहोस् त्यति जेलसम्मको लागि एक एक कप चिया खाउँ है। मालती मालती हजुर सर, दुई कप चिया ल्याउन। हस् यहाँ देखा छैन भने यहाँ मन्त्री धन लगाइसक्यो, लौ दा जानुहोस्। मन्त्री धन लाग्यो पनि भरे चाकरी ढल्ला जस्तो छ। बाबु हेरेर हिँड्नु पर्दैन, आँखा छैन र के त तपाईँ चाहिँ हेरेर हिँड्नु पर्दैन, तपाईँको चाहिँ आँखा छैन। आँखा छ अनि एक्लै कहाँबाट आएको त? मेरो घर सिक्किम हो, म हो यहाँ घुम्नलाई आएको। अनि एक्लै आएको घुम्न? होइन आमासँग। आमासँग? अन्त त्यो भाँडा बोक्ने मान्छे सँगसँगै चाहिँ तिमी के गर्दै हिँडेको त? त्यो माटाको भाँडा कसरी बनाउँछ भनेर हिँड्न हिँडेको। बच्चाको दिमाग काँचो माटोको भाँडो जस्तै हुन्छ भन्ने कुरो हो रहेछ। बा चिन्नु नजानु त्यतिकै बा भन्छ बा। के तिमीहरूको बा जस्तो लाग्छ म? ल ठिक छ, मलाई किन बा भनेको? ल भने बा एउटा फोटो खिच्न मिल्छ तपाईँको? फोटो खिच्न त मिल्छ तर यो माटोको भाँडो चाहिँ किनिदिनु पर्छ नि। सबै त सक्दैन, बरु एउटा किन्छु नि। ल त्यो पनि हुन्छ। तपाईँको यो माटोको भाँडा बनाउने ठाउँमा हामीले लान मिल्छ? मिल्छ, यहीँ पर त हो नि कारखाना माटोको भाँडो बनाउने, जाने हो? ए त्यसो भए त्यहीँ गएर खिचौँ न ल, फोटो नि खिच्छु, तपाईँको यो भाँडा नि लिन्छु नि त। लु है, त्यही भन्नको लागि बा भनेको मलाई होइन त, बा जस्तो देख्यो, बाबुले पनि तपाईँको भाँडा कसरी बनाउँछ भन्ने कुरा उसले सोचेको रहेछ, त्यही भएर हजुर कता पुग्यो यता क्यान्न लम्बा पछि पछि आउनु। ल हाम्रो कारखाना आइपुग्यो, ए यही हो हाम्रो कारखाना, ए सबै सबै हामीले नै बनाएको छ यिनीहरू, जसले जे भने पनि हाम्रो पुर्ख्यौली काम चाहिँ म चाहिँ छोड्नेवाला छैन। अब हाम्रो परिवारले सबै यही काम गरिरहेको छ नि। अनि यो माटोको भाँडोको त आफ्नै किसिमको महत्त्व र फाइदाहरू पनि छ नि होइन बा? हो नि छ नि, पहिला पहिला हाम्रो पालामा यही माटोको भाँडोमा पानी राख्थ्यो, त्यही माटोको भाँडोबाट पानी खान्थ्यौँ, त्यही माटोको भाँडोमा भात पाक्थ्यो, त्यही भात खान्थ्यौँ। अब अहिले आएर पो खै के प्लास्टिकको भाँडो, सिलाबरको भाँडो, फलामको भाँडो प्रयोग गर्न थाले त। अनि स्वास्थ्यको हिसाबले पनि त यो माटोको भाँडोमा पकाएको त धेरै राम्रो नि होइन? हो त नि,
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। अनि यो माटोको भाँडाले हाम्रो वरिपरिको वातावरणलाई पनि नकारात्मक असर पार्दैन। कसरी अङ्कल? हामीले आजकल प्लास्टिकका भाँडा अनि झोलाहरू प्रयोग गरेर जताभावी फाल्छौँ, अनि ती प्लास्टिकका सामग्रीहरू माटोमा गल्दैन अनि हामी बस्ने पृथ्वीलाई नराम्रो असर गर्छ। ए अङ्कल, हामीले त सकेसम्म माटोकै भाँडा युज गर्नु पर्दो रहेछ है। एकदम सही कुरा बा, बरु यो माटोको भाँडो बनाउने ठाउँ चाहिँ हेर्न पाए हुन्थ्यो। भइहाल्छ नि, किन नहुनु। तर मेरो यो माटोको भाँडो चाहिँ किनिदिनु पर्छ नि। ए त्यो त किनिहाल्छु नि बुवा, बरु देखाउनु गाजी नु, आउनुहोस्। भक्तपुरको जुजु धौ साह्रै मिठो। जुजु धौ खाइरहेछ सँग दुख्यो। तँलाई हिँको कान हिँ अलिकति तान्दा दुख्यो भनेदेखि उहाँको बच्चालाई कसले कहाँ लग्यो, उहाँको मन कति दुख्यो होला। होइन सर, मैले केही गरेको छैन। कहाँ हरायो हरायो, बरु हामी सबै मिलेर खोज्न जाउँ न। कस्तो अप्ठ्यारो के यसो गर, यसो गर, तँ दही खाइसक हजुर, अनि तँ त्यो साइडमा खोज्न जा। हस्, अब हामी चाहिँ यता छोड्न जाउँ, केही सिप लागेन भने अनि पुलिसलाई नै खबर गर्नु। हुन्छ, जाउँ डल्नु। लाउनुहोस्, यही हाम्रो भित्रको कारखाना। यसरी नै बनाइन्छ माटोको भाँडो। तर तपाईँले चाहिँ यो भाँडोहरू चाहिँ किनिदिनु पर्छ नि फेरि। त्यो त म किनिदिइहाल्छु नि। हो त, यसरी नै भाँडाहरू बनाएर बजारमा लगेर बेचिँदो रहेछ होइन बा। हो त, अनि अब परम्परागत सिपलाई यसरी अझसम्म पनि जोगाएर राखेको रहेछ, यसमा कस्तो परम्परागत भनेको, परम्परागत भनेको चाहिँ उहिले परपूर्व कालदेखि बाजेहरूले चलाउँदै आएको सिपलाई परम्परागत सिप भनिन्छ। अब बरु बाहिरतिर पनि यसो फोटोहरू लिउँ है। अब यहाँको सकिहाल्यो होइन, यसरी बनाइन्छ। बाहिर सुकेर आएको भाँडो पनि छ, त्यो पनि हेरौँ त। बस्नुहोस् न त है। लु अब हामी चाहिँ जान्छौँ नि है। यो बाबुको आमाले पनि खोज्दै होला, अब हामी जान्छौँ नि ल बा। कहाँ जाने? अनि मेरो यो भाँडो किनिदिने होइन, ब्रिटेन त किनेर लानु न। पैसा रहेनछ, पछि आउँदा लिन्छु नि है। कहाँ? पछि आउँदा लिन्छु नि है। कहाँ हुन्छ, अहिले किन्नुपर्छ। भागेर मात्रै नभए बजाइदिने म। ल बाबु,
अब देख्ने जति नि देखिहाल्यो, हेरे जति नि हेरिहाल्यो, बुझ्ने जति नि बुझिहाल्यो। अब तिम्रो आमा कुरेर बसेको होला, अब जाउँ। कहाँ छ अरे तिम्रो आमा? उता पर पर छ होला। जाउँ त्यसो भए। ए म चाहिँ सारा भक्तपुर छान मारेर खोज्दा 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 हैरान भयो, यो चाहिँ अर्को आमासँग बर्गर खाएर बस्ने यसलाई पक। मेरा बर्गर म किन दिन्छु? के गर्नु, कपडा एउटै एउटै लाग्दो रहेछ। मैले त त्यो बाबु होला भनेको होइन रहेछ। माफ पाऊ हजुर। हे भगवान्, त्यो बच्चा खोज्नु कहाँ जाउँ? पशुपतिनाथलाई बरु म 1 किलो लड्डु ल्याएर दिन्थे, भेटाइदिनु पर्यो प्रभु। होइन है पाजी, दिउँसै लगाएर आइस कि क्या? तँलाई बाबु खोज्न पठाएको कि यहाँ ठोकिनेर पठाएको? हे भगवान्, कस्तो बेडलाको दिनमा म नेपाल घुम्न आएछ। फेरि अर्को फसाद, कसको अनुहार हेरेर आएछ? उल्टो मात्र भइरहेछ। हे भगवान्, नसक्ने भयो। के सोचिरह? सुन, अबको 10 मिनटभित्र तैँले बाबुलाई खोज्न सकिनेस् भनेदेखि सम्झी तेरो जागिर चट, टिकट काटे हुन्छ, गाउँमा गएर बाख्रा चराएर बसे हुन्छ, बुझिस्? ओ, भेट्यो भेट्यो। के भेट्यो फेरि? भेट्यो भेट्यो। होइन बाउलाई के हो, के भेट्यो फेरि? तपाईँको कुराले बाउलाई नै लाइसकेँ म। ओ, हेर्नुहोस् त, बाबु होइन त्यो? मेरै बाबु, थ्याङ्क गड। त्यो मान्छे खै म पनि चिन्दिन। खै त्यो बच्चा छोरीलाई क्या पुलिसले खबर गरिदियो? तपाईँ यस्तै मान्छे हो, बच्चालाई लडाइँ फकाइ गर्ने, चोरेर लाने, अनि विभिन्न अवैध काममा लगाउने। म चोर होइन, मलाई उल्टै चोर भन्ने, मलाई सबैले साइन्टिस्ट भन्छ। साइन्टिस्ट रे? के को साइन्टिस्ट हो भाइ, के पत्ता लाछ? होइन, मान्छेहरू सबैले मलाई साइन्टिस्ट भन्छ। तपाईँ साइन्टिस्ट भए नि जे भए नि मेरो बच्चा ल्याइदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसपालिको यो गल्तीलाई माफ गरिदिनुहोस्, अब आइन्दा यस्तो हुँदैन। अब यो छेपारेलाई एउटा राम्रो ट्रेनिङ, यो जुन जे जति घटना घटे त्यसको लागि अब फेरि रिसाएर नेपालै आउनु भन्ने होइन, नेपाललाई माया गरेर तपाईँ घुम्न आउनुहोस्, अर्कोपल्ट भेट्नु हुँदैन। अब र तपाईँको यात्रा शुभ रहोस्, धन्यवाद। म पनि माफ माग्न चाहन्छु। हस् हस् हस्, नमस्कार।